दर्शकबिन नमस्कार। कार्यक्रम जनचासोको अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। आज पनि हामी स्थानीय विकासमा भइरहेका पछिल्ला गतिविधि र अन्य सार्वजनिक चासोका विषयवस्तुसहित उपस्थित भएका छौं। जनचासो कार्यक्रमले स्थानीय विकास र विकास प्रक्रियामा सर्वपक्षीय सहभागिताको सवाललाई महत्त्वका साथ उठान गर्दै आएको छ। यो क्रममा आज हामीले दलित समावेशताको सवाललाई उठाउने प्रयास गरेका छौं। जनसंख्याको हिसाबले 10 लाख भन्दा बढी रहेको दलित समुदायको उपस्थिति नीति निर्माण र योजना कार्यान्वयनको क्षेत्रमा चाहिँ कस्तो छ त? कार्यक्रमको सुरुमा यसै विषयसँग सम्बन्धित यो रिपोर्ट प्रस्तुत गर्छौं। नेपाल जस्तो जातीय, धार्मिक र सांस्कृतिक रूपमा विविधता रहेको मुलुकमा ती फरक समुदायको आर्थिक सामाजिक सशक्तिकरण बिना दिगो विकास सम्भव छैन। राज्यका प्रत्येक निकायमा सीमान्तकृत अल्पसंख्यक, दलित, महिला र जनजातिको अर्थपूर्ण सहभागिताले त्यो क्षेत्रको विकासमा योगदान दिन सक्छ। यही कुरालाई मध्यनजर गर्दै नयाँ संविधान 2072 को धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हकको व्यवस्था गरिएको छ। यसै गरी धारा 40 मा दलितको हकको व्यवस्था गरिएको छ। उक्त हकले राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक हुनेछ भनिएको छ। 40 जना दलित सभासदहरूको निरन्तरको बहस, अन्तर्क्रिया र दबावपछि संवैधानिक रूपमा दलितका अधिकारहरू सम्बोधन भएका हुन्। यो संवैधानिक व्यवस्थालाई दलित अधिकार कर्मीहरू अधिकार प्राप्तिको पहिलो खुड्किलो मान्छन्। अपेक्षित बुदाहरू चाहिँ समावेश भएका छन्, तर त्यो बुदाहरू अन्तिम रूप दिने बेलामा हाम्रो भूमिकालाई उपस्थिति हुनेबाट रोकियो अथवा हाम्रो चाहिँ अन्तिम बेलामा हाम्रो परामर्श लिएन, जसका कारणले उल्लेख भएका बुदाहरू अस्पष्ट छन्। तिनलाई स्पष्ट गर्ने हो भने हाम्रो आन्दोलनले मागेका धेरै विषयहरू सम्बोधन गर्न सकिएको छ। अहिलेको संविधान अब समग्रमा त अब यो संविधान अहिलेसम्मका संविधानहरूमध्ये सबैभन्दा प्रगतिशील छ र हामी दलितहरूले समेत सबैभन्दा बढी स्वामित्व ग्रहण गरेको संविधान मध्येको हो। अहिलेको संविधानमा चाहिँ के भयो त भन्दाखेरि एउटा निजी स्तरमा पनि छुवाछुत गर्न नपाइने र अर्को चाहिँ सङ्घदेखि लिएर स्थानीय निकायसम्म चाहिँ राजनीतिक रूपबाट दलित समुदायका लागि पदहरू पनि जाने जुन सृजना गरेर अगाडि आयो र मौलिक हकमा दलित समुदायलाई जाने एउटा इन्डोर्स गर्ने काम गर्यो। त्यस कारणले गर्दाखेरि यो संविधानप्रति हामी सबैले सम्मान गर्न लागेको र स्वामित्व गर्न लागेको त छ। संविधान सभाबाट संविधान निर्माण हुने नै सबभन्दा ठुलो कुरा हो, हामीले उपलब्ध गरेका छौँ। थुप्रै आन्दोलन भए, ती सबै आन्दोलनको समग्र संस्थागत विषय, संस्थागत पुँजी अथवा यसलाई एउटा चाहिँ हामीले प्राप्त गर्ने पुँजीको रूपमा हामीले संविधान प्राप्त गरेका छौँ। दलितहरू, महिला, किसान, सम्पूर्ण जात जातिहरू छन्, समुदाय, उत्पीडित वर्ग समुदायहरू जसरी लागे नि संविधानमा सबै कुरा समेट्ने ती अधिकारहरू भन्ने कुरामा म छैन, किनभने सन्तुष्ट हुँदैनन् पनि कोही, सबै कुरा समेटिँदैन पनि। तर जे प्रकारले समेटेर संविधान आएको छ यसलाई हामीले स्वागत गर्नुपर्छ। संविधान सहमतिमा जारी गरिएकाले यसमा थुप्रै समुदायका थुप्रै सवालहरू समावेश छन्। धेरै सवालहरूको सम्बोधनको प्रयासले कुनै एक क्षेत्रको सम्पूर्ण अपेक्षा पूरा गर्न कठिन बनेको तथ्यप्रति भने अधिकार कर्मीहरू जानकार छन्। त्यसैले प्राप्त उपलब्धिको व्यावहारिक कार्यान्वयनको चुनौतीलाई पार गर्नु अहिलेको दलित आन्दोलनको प्राथमिकता बनेको छ। सबै ऐनहरूमा हाम्रो सहभागिता, हाम्रो संलग्नता र हाम्रो भावनाको प्रतिनिधित्वको कुरालाई हामीले ख्याल गरिरहेका छौँ। अहिले तपाईले समयमा त्यो ऐनमा कस्ता कुराहरू व्यवस्थापन गर्नुपर्छ भन्ने कुरामा अहिले नै ध्यान दिनु पर्यो। त्यसका लागि बढी देशभरि राज्यले त्यसको चाहिँ जनमत चाहिँ कलेक्सन गर्नु पर्यो। त्यहाँ गएर उनीहरूसँग, त्यो समुदायसँग आधारभूत रूपमा जो उत्पीडन वर्ग हो, उत्पीडित जाति हो, तिनीहरूसँग छलफल चलाउनु पर्यो। त्यसले गर्दा एउटा कन्सल्टेन्ट हायर गरेर काठमाडौँमा यो खालको ऐन बनाउने जुन खालको सक्रियता सरकारको छ, छिटोभन्दा छिटो ऐनका नाममा जुन खालको कुरा भइरहेछ, त्यो कुरासँग हामी त्यति चाहिँ सन्तुष्ट छैनौँ सरकारको गतिविधिसँग। तर पनि के हो भने समयमा ऐन नियमहरू बन्नुपर्छ र त्यहाँ दलितहरूका चाहिँ दलित समुदायको उसले जातीय सघनता, जातीय जनसङ्ख्याको आधारमा उसले युगौँदेखि भोग्दै आइरहेको सबै उत्पीडनहरूको उसले न्याय प्राप्ति गर्नुपर्छ। यो समयमा त्यो ऐनमा व्यवस्थापन हुनुपर्छ। समाज परिवर्तनको सुरुवात आफैबाट गर्न सकिए मात्र अरूलाई पनि सही सन्देश दिन सकिन्छ।
संविधानमा दलित अधिकारको बहस गरिरहँदा राजनीतिक दलभित्रको समावेशिताको सवाल पनि उत्तिकै महत्त्वपूर्ण छन्। तर के नेपालका मूलधारका प्रमुख राजनीतिक दलहरूमा दलित समुदायको उचित प्रतिनिधित्व छ त? 67 सालमा यसको 12औं अधिवेशन भयो। नेपाली कांग्रेसमा दलित 85 जनाको कार्यसमितिमा 6 जना दलितहरू, 6 जना महिला, 7 जना महिला, 6 जना मधेसी, 1 जना मुस्लिम, 1 जना कर्णालीको, यसरी चाहिँ समावेशीकरण सबै पार्टीलाई आरक्षण मार्फत समावेश गरिराखेको छ कांग्रेसले। र त्यही कुरा अहिले हामी प्रादेशिक हिसाबले पनि विधान संशोधन भयो भने प्रदेशमा पनि 1 महिला र 1 दलित अनिवार्य हुने गरेको हामी छलफल गरिराखेको छौं। हाम्रै पार्टीको सरकार छ, हाम्रै पार्टीको आदरणीय अध्यक्षजी प्रधानमन्त्री हुनुहुन्छ, तर उहाँकै नेतृत्वमा जाँदाखेरि हाम्रै पार्टीबाट एकजना मान्छे राज्यमन्त्री पनि हुन सक्नु भएन। मन्त्री हुने कुरा मात्र महत्त्वपूर्ण कुरा भएन, उहाँका सल्लाहकारको ठुलो चाहिँ लाइन छ, त्यो लाइनभित्र एकजना सल्लाहकारभित्र दलित समुदाय मान्छे परेन हैन। अनि यतातिर राष्ट्रपतिज्यूको चाहिँ सल्लाहकारदेखि लिएर उहाँको चाहिँ सचिवालयभित्र पनि थुप्रै मान्छेहरू पर्नु भएको छ, मन्त्रीज्यूहरूका थुप्रै मान्छेहरू हुनुहुन्छ, त्यहाँभित्र कहीँ पनि दलित समुदायका मान्छेहरू पहिलो चाहिँ उसमा देखिने खालका छैनन्। र विभिन्न जीएमहरू, विभिन्न आयोगहरू, विभिन्न चाहिँ क्षेत्रहरूमा चाहिँ राजनीतिक नियुक्तिहरू भएका छन्, ती ठाउँहरूमा चाहिँ दलित समुदायको प्रतिनिधित्व कहीँ पनि छैन। यसले चाहिँ हामीलाई नेपाली कांग्रेसको के भन्छ एकीकृत नेकपा माओवादी जस्तो एउटा क्रान्तिकारी ठुलो पार्टी भनिएको पार्टी त त्यसमा छ, अरू पार्टीहरू के अरे समावेशीकरणको चाहिँ नारा लगाएर एक ठाउँमा गएका छन्, तर त्यस्ता ठुला पार्टीहरूले समेत जे काम गरेन। शान्ति प्रक्रिया अलि जटिल नै थियो युद्धकाल भन्दा। युद्धकालको स्थितिमा जति प्रकारको परिवर्तन छिटो हुन पुग्यो, जातीय विभेद र छुवाछुतको अन्त्य भएको जस्तो हामीलाई अनुभूति भएकै हो। र त्यसपछि चाहिँ शान्तिकालमा आइसकेपछि केही पुरानो ठाउँमा फर्किँदा त्यसले अलि बढी गम्भीर बनाएकै छ हामी सबैलाई। र अब पछिल्लो चोटि चाहिँ विकास हुँदै गएका नेतृत्वहरूलाई संरक्षण गर्ने पार्टीभित्रको समस्या छ सबैभित्र पार्टीमा, र उनीहरूलाई स्तर विकास गरेर त्यो ठाउँमा लिने कार्यकारी बनाउने विषयमा नि कमी छ त्यो प्रतिनिधित्वको हिसाबले। तर विभेद र छुवाछुतको अभ्यास दलित र गैर दलितका बीचमा मात्र होइन, दलितका बीचमा पनि भएको भन्दै कतिपय सन्दर्भमा दलित आन्दोलनको आलोचना समेत हुने गरेको छ। दलित अधिकार कर्मीहरू पनि यो एउटा आन्तरिक समस्या भएको र अहिले सचेतनाका कार्यक्रमहरू जारी रहेको बताउँछन्। यो पहिलो हामी थालनी हामीबाट पनि गर्नुपर्छ, किनभने पिडमा भएका दलितको जुन समुदाय छ त्यो समुदायलाई लिडरसिप विकास गर्दै माथि ल्याउने कुरामा चाहिँ हामी जबसम्म जाँदैनौँ, हाम्रो दिमागमा लिडरहरूको त्यो बस्दैन, त्यो दिनजेलसम्म यो समस्या पनि हल हुँदैन। पहिलो कुरा दलित स्वयंले सेल्फ रियलाइजेसन गर्ने, प्रगतिशील रूपमा के भन्छ महसुसीकरण गर्ने। त्यो के त भन्दाखेरि दलितका बीचमा भएको छुवाछुत, दलितभित्रका धनी र गरिब बीचको जातीय छुवाछुत, मधेस पहाडको छुवाछुत, सबै विभेदहरू छुवाछुतहरू होइन बहिष्करणहरूको चाहिँ अन्त्य गर्ने कुरा स्वयं हामीले गर्नु पर्यो। अब यसको मतलब हामीले गर्नुपर्छ भन्ने नाममा गैर दलितहरूले गर्नु पर्दैन भन्ने होइन हो। पछिल्ला दिनहरूमा परिवर्तन त पक्कै भएको छ, तर यसलाई थप मजबुत बनाउन जरुरी छ। संविधानमा दलित अधिकारलाई समावेश गराउने अभियानमा एक ठाउँमा देखिएका फरक राजनीतिक दलका प्रतिनिधिहरूले अबको दलित आन्दोलन पनि सँगै मिलेर अघि बढाउने योजना बनाएका छन्। हामी राजनीतिक दलका सबै उग्र वामपन्थी, उग्र दक्षिणपन्थी र हामी जस्तो मध्यमार्गी समाजवादी पार्टीका नेताहरू पनि एक ठाउँ बस्यौँ, 10वटा पार्टीका नेताहरू एक ठाउँ बस्यौँ, झन्नै नेपालका 16वटा गैर सरकारी संस्थाहरू एक ठाउँ बस्नुभयो र नागरिक समाज भनेर एनजिओ पनि होइन, पार्टीका पनि होइनन्, उहाँहरू पनि हामी एक ठाउँ बस्यौँ र साझा आन्दोलन गऱ्यौँ। हामी मुद्दामा चाहिँ एक छौँ, यो समानुपातिक समावेशीकरणको सुनिश्चितताका लागि चाहिँ हामी एक ठाउँ बसेका छौँ। जब राजनीतिक विषय आउँछ हामी आफ्नो पार्टीमा लाग्छौँ, जब दलितको सर्वाङ्गीण हितको साझा मुद्दा आउँछ हामी सबैले आफ्नो पार्टीभन्दा माथि उठेर त्यो मुद्दामा एकताबद्ध हुने गरेका छौँ। अब दलित आन्दोलनको एउटा नेतृत्व केन्द्रित भयो। मलाई त के लाग्छ भने दलित मुभमेन्ट पछाडि आइपुग्ने बेला, जो संविधान निर्माणको पछि आइपुग्ने बेला सांगठनिक हिसाबले, राजनैतिक हिसाबले र संवैधानिक अधिकारको हिसाबले पनि दलित मुभमेन्ट, नेपालको दलित मुभमेन्ट अब दक्षिण एसियाको मात्र होइन, एसियाकै र विश्वकै इतिहासमा पनि अब दलित मुभमेन्ट नेताको रूपमा विकास भयो। हामीले बुझ्न जरुर छ। त्यसकारण हाम्रो आग्रह पूर्वाग्रह मतलब व्यक्तिगत जुन किसिमको हुन्छ यो अहिले सहायक बनिसक्यो। अब नेपाली मुभमेन्टले विश्वको दलित आन्दोलनको नेतृत्व कसरी गर्ने भन्ने कुराबाट सोच्यो भने मात्रै जुन विकास भएर गइरहेको छ नेपाली दलित आन्दोलन, हामी यसले चाहिँ पुष्टि गर्न सक्छौँ। त्यसैले मलाई के लाग्छ भने अब अलि नयाँ कार्यदिशाको विकास गरेर जानुपर्छ। अब यी शब्दावलीमा हामी फरक भए पनि
आफ्नो पार्टीको बहुमत आउँदाखेरि हामी त्यो लागू गरौँला। तर साझा रूपमा हामीले के भन्यौँ त भन्दाखेरि हाम्रो जनसङ्ख्या जति छ त्यो जनसङ्ख्यामा केही क्षतिपूर्ति दिएर चाहिने अगाडि बढ्नुपर्छ भन्ने कुरामा हामी सबै सहमत छौँ। र त्यसैले अब पनि यो संविधान जारी भइसके पछाडि यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा हामी सबै पार्टीका जनवर्गीय सङ्गठनहरू हामी एक ठाउँमा आएर संयुक्त दलित राजनीतिक सङ्घर्ष समिति भन्ने एउटा हाम्रो साझा मञ्च पनि छ र त्यसमा र केही दलित नागरिक समाजका साथीहरू पनि यो प्रक्रियामा सँगै आएर हामी अगाडि जाने कुरामा चाहिँ करिब 15 वर्षसम्म चाहिँ हामी यो अभियानमा चाहिँ सँगै हुनुपर्छ भन्ने छ। त्यो बेलासम्म सम्भवतया योभन्दा धेरै कुरा चाहिँ फरक भइसकेको हुनसक्छ। पक्कै पनि दर्शकबिन अधिकारको सवाल कागजी प्रतिबद्धताले मात्र पूरा हुन सक्दैन, यसका लागि व्यावहारिक कार्यान्वयनको जरुरत छ। यही आश्रय सहितको रिपोर्टपछि अब लागौं जलवायु परिवर्तन र अनुकूलनको आवश्यकता सम्बन्धी यो अर्को सामग्रीतर्फ। नेपाल विविधतायुक्त हावापानी र भूधरातल भएको मुलुक हो। बहुसंख्यक जनता कृषि पेसालाई जीवन निर्वाहको मुख्य पेशा मान्छन्, तर बढ्दो जलवायु परिवर्तनका कारण कृषि क्षेत्र प्रभावित बन्न थालेको छ। जलवायु परिवर्तनको गतिलाई कम गर्न कठिन छ, तर परिवर्तित जलवायुसँग हाम्रा क्रियाकलापहरूलाई अनुकूलित हुने गरी सञ्चालन गर्न सकिए यसको असरबाट बच्न सकिन्छ। नेपालमा जलवायु अनुकूलनको अभ्यासहरू भने सुरु भइसकेका छन्। यो अभ्यासमा कारितास नेपालका कार्यक्रमहरू प्रभावकारी साबित भएका छन्। कृषि प्रणाली, कृषि प्रक्रियाहरू र प्र्याक्टिसेसहरूको छनौट गरेर उहाँहरूलाई चाहिँ अनुकूलन गर्ने उपायहरूको जानकारी लिन सक्ने बनाएर उहाँहरूलाई अगाडि बढाउन चाहिँ कारितास नेपालले सकेको छ। यस प्रक्रियामा उहाँहरूले विशेष रूपमा, स्थानीय रूपमा, सामूहिक रूपमा पनि अनुसन्धान गर्नुभएको छ। धान बालीको, गहुँ बालीको र तरकारी बालीको र साथसाथै व्यक्तिगत रूपमा पनि अनुसन्धान गर्नुभएको छ। यसरी सामूहिक रूपमा र व्यक्तिगत रूपमा अनुसन्धान गरेर अन्तमा उहाँहरूले चाहिँ आफूलाई राम्रो लागेको अनुकूलन गर्नलाई सुहाउँदो जात, बाली र कृषि प्रणालीहरूलाई अपनाएर अगाडि बढिराख्नु भएको छ। कारितासले आफ्नो मुख्य कार्यक्षेत्रमध्ये जलवायु परिवर्तन अनुकूलनलाई प्राथमिकताका साथ अघि बढाइरहेको छ। जलवायु परिवर्तनको सन्दर्भमा साना कृषि प्रणालीको सबलीकरण परियोजना यस्तै एउटा अनुकूलन अभ्यासको नमुना हो। युरोपियन युनियन र कारितासको सहयोगमा सन् 2010 देखि नेपालका 4 जिल्लाहरू कास्की, नवलपरासी, बर्दिया र सुर्खेतका 30 गाविसमा सञ्चालन गरिएको परियोजनाको अवधि हालै सम्पन्न भएको छ। 5 वर्षसम्म सञ्चालित परियोजनाले कृषकहरूलाई परिवर्तित जलवायुसँग अनुकूलन हुने प्रकारको खेती प्रणाली सम्बन्धी अनुसन्धान र प्रयोग गर्न सघाउ पुर्याएको थियो। परियोजना समापन समारोहमा आफ्ना अनुभव साट्ने क्रममा पूर्व निर्धारित उद्देश्यहरू पूरा गर्न परियोजना सफल भएको बताइएको छ। जो महिलाहरू कहिले पनि बाहिर ननिस्किने, उहाँहरूको आत्मविश्वास बढेको छ। उहाँहरू आफैले चाहिँ सानातिना चाहिँ अब अनुसन्धानका कार्यक्रमहरू आफैले गर्न सक्ने भएका छन्। आफ्नो सङ्गठित रूपमा चाहिँ अधिकार माग गर्ने, जस्तै जिल्ला कृषि विकास कार्यालयहरू भयो, अब अरू सम्बन्धित निकायहरूमा चाहिँ आफ्नो अधिकारहरू के छ भन्ने काले यिनीहरू चाहिँ किसानहरूले चाहिँ सिकेका छन्। र पछिल्लो सन्दर्भमा यो जलवायु परिवर्तनको सन्दर्भमा अब हामीले जलवायु परिवर्तनलाई नै परिवर्तन त गर्न सक्दैनौँ, अब हामी आफै परिवर्तन हुनुपर्छ भन्ने जस्तो चाहिँ उहाँहरूको एउटा प्रमुख सिकाइ चाहिँ यही हो जस्तो मलाई लाग्छ। यो अभियानलाई साफिन परियोजनाको नाम दिँदै नेपालसँगै भारत र बङ्गलादेशमा समेत सञ्चालन गरिएको थियो। तर कतिपय सन्दर्भमा विकासका नयाँ प्रयोग र अभ्यासहरू परियोजनाको समाप्तिसँगै निष्प्रभावी बन्ने गरेको भन्दै आलोचना समेत हुने गरेको छ। कारितासले साफिन परियोजना मार्फत सुरु गरेको कृषिको आधुनिकीकरण र नयाँ प्रयोग दिगो हुने विश्वास गरिएको छ। हामीसँग उहाँहरूले के प्रतिबद्धता देखाउनु भएको छ भनेपछि हामी मासिक रूपमा बैठक बसिरहेको अवस्था, बचत गरिरहेको अवस्था र जिल्ला कृषि विकास कार्यालयमा दर्ता भएको अवस्था र आइपिएम नेटवर्कमा अब हामी आबद्ध भएको सन्दर्भ र सवालमा हामी यो कामलाई निरन्तरता दिन्छौँ। साफिन परियोजनाले जे राम्रो चाहिँ परीक्षणबाट, अनुसन्धानबाट निकालेको छ त्यो परीक्षण
को नतिजाहरूलाई राम्रो नतिजाहरूलाई यो परिवर्तित जलवायु परिवर्तन सन्दर्भमा हामी समूह सदस्य बाहेक अरू समूह सदस्यहरूलाई छिमेकी किसान दाजुभाइहरूलाई जो यो समूह अथवा यो तालिम अथवा यो कार्यक्रमको घेराभित्र पर्नु भएन यो 5 वर्षको दौरानमा र त्यस्तो ठाउँमा गएर र मासिक बैठकको बेलामा उहाँहरूलाई बोलाएर र आफै पनि हामी खेती गर्ने सिन उहाँहरूकोमा गएर चाहिँ हामी यो जुन नयाँ चाहिँ उपलब्धि छ नयाँ परीक्षणको रिजल्ट छ त्यो चाहिँ हामी सेयर गर्छौँ भनेर उहाँहरूले प्रतिबद्धता देखाउनु भएको छ। कार्यक्रममा प्रत्यक्ष सहभागी किसानहरूले परियोजना सम्पन्न भएपछि पनि सुरु गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिने बताएका छन्। साफिन परियोजनाले कृषकहरूलाई नयाँ कृषि प्रविधि र कृषि सामग्री दुवै उपलब्ध गराएपछि उनीहरूमा यो आत्मविश्वास बढेको हो। अब यो संस्थाले छोडेर गए पनि आफ्नो कामलाई चाहिँ निरन्तरता दिँदै जान्छौँ। सक्रिय रूपमा बचत पनि गरिराखेको छ। बचतको पैसाबाट जो अलि निम्न आय स्तर भएको मान्छे छ उसले त्यो पैसा लगेर आय आर्जनको काममा लगाउँछ, उसलाई सपोर्ट गर्छौँ हामीले। कारितास नेपालले हामीलाई तरकारी कति आइटम दियो भने हामीले 40 आइटम ल्याएको तरकारीको नाम दियो। त्यसमा हामीले सिजनले बर्खे कुनो, हिउँदे कुनो, अफ सिजन कुनो, सिजन कुनो, यो वर्षामा हुने, सुक्खामा हुने, टनेलाभित्र हुने यी सब परीक्षण हामीले गरेर हामीले चाहिँ कन्टिन्युस हामीले तरकारी चाहिँ जस 12 महिना हामीले किन्नु परेको नि छैन। विशेषतः परियोजनाले स्थानीय कृषकहरूको सक्रियता र प्रत्यक्ष सहभागितामा आफ्ना कार्यक्रमहरू अघि बढाएको थियो। गाउँ तहमा किसानलाई सघाउनका लागि ग्रामीण अनुसन्धान सहायकहरूको परिचालन गरिएको थियो। यसैगरी कृषि अनुसन्धान परिषद, विभिन्न कृषि क्याम्पस र कृषि विज्ञहरूसँगको निरन्तर समन्वय र अन्तर्क्रियामा कार्यक्रम सञ्चालन गरिएकाले यसको नतिजा प्रभावकारी भएको थियो। किसान सहभागीहरूलाई प्रत्यक्ष सहभागी गराएर अनि उहाँहरूलाई चाहिँ अब बोटमा धानहरू, गहुँहरू सबैमा चाहिँ आइसा लिनेदेखि लिएर बोटको उचाइ नाप्नेदेखि लिएर सरा गर्नेदेखि लिएर कुन किसिमका रोगहरूसँग चाहिँ समस्याहरू देखिन्छन् अनि त्यसको निवारणका उपायहरू सिकाउँदै गरेर चाहिँ अनि जातमा कुन जात चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ हामीले त्यसरी परीक्षण गरेका थियौँ। हामीले किसानहरूलाई चाहिँ यो ट्रायलहरू अनुसन्धानहरू चाहिँ गर्थ्यौँ अनि त्यसपछि विभिन्न किसिमका कृषि अनुसन्धानहरू गरियो अनि त्यसपछि उहाँहरूलाई चाहिँ यो सुक्खा ठाउँहरूमा हामीले कसरी उत्पादन लिन सकिन्छ होइन, यो पछिल्लो समयमा जलवायु परिवर्तन भनेर धेरै कुराहरू आइरहेका छन्, कसरी यो जलवायु परिवर्तनसँग चाहिँ किसानहरू अनुकूलित हुन सक्छन् र अब यो सुक्खा ठाउँबाट पनि हामीले खाद्य सुरक्षाको लागि कसरी काम गर्न सकिन्छ भनेर चाहिँ हामीले एवारनेसको प्रोग्रामहरू हेर्यौँ। परियोजना समापन कार्यक्रमका उपस्थित सरकारवालाहरूले कार्यक्रम कार्यान्वयनका अनुभव र चुनौतीका बारेमा छलफल गरेका थिए। परियोजनालाई सफल बनाउन प्रभावकारी भूमिका खेलेको भन्दै कर्मचारी तथा कृषकहरूलाई सम्मान पत्र समेत प्रदान गरिएको थियो। यो कार्यक्रममा युरोपियन युनियन र कारितास अस्ट्रियाले हामीलाई सहयोग गरेको छ र हामीलाई खास गरी युरोपियन युनियन र अस्ट्रियालाई धेरै धेरै धन्यवाद छ। र यो कार्यक्रमको सिलसिलामा हामीले सरकारी निकाय, कृषि मन्त्रालयका बालवाला र पहिलेका विज्ञहरू र साथसाथै नार्कका साइन्टिस्टहरू उहाँहरूको धेरै सहयोग पायौँ र साथसाथै रामपुर क्याम्पसका प्रोफेसर साथीहरू, केयु क्याम्पसका प्रोफेसर साथीहरूको पनि धेरै सहयोग पायौँ र यहाँ उहाँहरू सबैलाई र राइट टु फुड नेटवर्कको साथीहरूको पनि धेरै सहयोग पायौँ र उहाँहरू सबैलाई हाम्रो धन्यवाद छ। कारितासले प्रस्तुत गरेको यो विकासको नमुना निकै प्रभावकारी साबित भएको छ, तर सीमित क्षेत्रमा सञ्चालित परियोजनाले देशैभरिको आवश्यकता पूरा गर्न सक्दैन। यसका लागि अभ्यासबाट प्रभावकारी साबित भएका नमुना प्रयोगको विस्तार गरिनु जरुरी छ। तब मात्र परिवर्तित जलवायुसँग अनुकूलन हुने गरी हाम्रा कृषि प्रणालीहरूलाई सुचारू गर्न सकिन्छ। दर्शकबिन, जलवायु परिवर्तनको गतिलाई कम गर्न सकिँदैन। अनुकूलनका कार्यक्रम अपनाउन सके यसको असर कम गर्न सकिन्छ। यो क्षेत्रमा भइरहेको नयाँ अभ्यासहरूलाई अझ सशक्त बनाउन जरुरत छ। अब एउटा फरक प्रसङ्गतर्फ लागौं। भूकम्प गएको झण्डै 1 वर्ष बित्न लाग्दा पनि भत्किएका घरहरूको पुनर्निर्माण कार्य सुरु भएको छैन। पुनर्निर्माण कार्यलाई कसरी व्यवस्थित बनाउन सकिएला त? हेरौं यो रिपोर्ट। तथ्याङ्क अनुसार गत वैशाख 12 मा गएको भूकम्पका कारण 5 लाख भन्दा बढी घरहरू पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्।
ती घरहरूबाट विस्थापित परिवारहरू भूकम्प गएको झण्डै 1 वर्ष बित्न लाग्दा समेत अस्थायी टहरामा जीवन निर्वाह गरिरहेका छन्। भूकम्प गएको यति लामो समयसम्म पनि कस्तो प्रविधिमा आधारित नयाँ घर निर्माण गर्ने भन्नेमा अन्यौलता कायमै छ। कतिपयलाई सरकारले आफै घर बनाइदिन्छ भन्ने लागेको छ त कतिपयलाई सरकारले आर्थिक सहयोग गरेपछि नयाँ घर बनाउला भन्ने लागेको छ। यही अन्यौलताका बीच वर्षायामको सुरुवात हुन लागेकाले थप चिन्ता बढेको छ। तर विज्ञहरू भन्छन् कि सरकारले जनताको घर बनाउन सम्भव छैन। आफ्नो घर आफै बनाउनु पर्छ। आपतमा परेका जनतालाई सरकारले सिकाउनु पर्ने र त्यो सहयोग सिप र प्रविधि सिकाउन प्रयोग हुनुपर्नेमा जोड दिइएको छ। जुन अर्काले घर बनाइदिन्छ भनेको छ नि, सरकारले बनाइदिन्छ अथवा विदेशीले बनाइदिन्छ अथवा एनजिओले बनाइदिन्छ भन्ने कुरा यो भ्रममा नपर्दा राम्रो हुन्छ। तर अब मुख्य कुरा चाहिँ अब कसरी बनाउने भन्ने कुरा हो हैन। अब सरकारले अनुदान दिने भनेको छ 2 लाख रुपैयाँ हैन, त्यसपछि 3 लाखसम्म लोन दिने भनेको छ, सफ्ट लोन। त्यसपछि अरू सक्नेलाई ऋण दिने भनेको छ। अब मुख्य कुरा चाहिँ के भने घर बनाउने अहिले मुख्य आधार चाहिँ यसको सिप चाहियो क्या। डकर्मी सिकर्मी यो प्लम्बिङको इलेक्ट्रिसियनको सिप चाहिँ नि हाम्रोमा सिप भएका मान्छेहरू गाउँमा छैनन्। भए पनि अब भूकम्प प्रतिरोधक घर बनाउने सिप छैन। त्यसले गर्दाखेरि सिप सिकाइदिने काम चाहिँ सरकारले गर्नुपर्छ अथवा हाम्रो चाहिँ दात्री संस्थाहरूको सहयोगमा एनजिओ आइएनजिओहरूले सिप सिकाउने कुरामा चाहिँ जानुपर्छ म्यासिभ रूपमा। अब यो 1000 2000 5000 10000 20000लाई सिप दिएर हुँदैन। अब किनभने 6 लाख घर बनाउनु छ भने कमसेकम 1 लाख डकर्मीहरू चाहिन्छ। भत्किएका सबै संरचनाको पुनर्निर्माण गर्न लाखौं दक्ष जनशक्तिको जरुरत पर्छ। तर मुलुकमा अहिले सीमित जनशक्ति छन्। 1 वर्षभित्र सुरक्षित घर संरचना निर्माण गर्ने हो भने गाउँ गाउँमा डकर्मी तालिम सञ्चालन गर्न आवश्यक छ। अहिले दिइएको तालिमबाट दक्ष बनेका जनशक्ति भूकम्पीय पुनर्निर्माणपछि अन्य विकासका आयोजनाका भौतिक संरचना निर्माणमा प्रयोग गर्न सकिने भएकाले दक्षता अभिवृद्धिमा लगानी केन्द्रित गर्न आवश्यक रहेको सरकारवालाहरू बताउँछन्। हाम्रो त अब योजनाहरू आयोजनाहरू ठुला अब त्यस्ता आयोजनाहरू छन्। अहिले घर बनाउनु पर्ने छ, संरचनाहरू बनाउनु पर्ने छ, हाम्रा कल्चरल हेरिटेज बनाउनु पर्ने छ भने चाहिँ अहिले हाम्रो इस्टिमेसनमा के छ भने नेपालमा सिप भाका डकर्मीहरू अहिले आजका दिन 1 लाख मान्छे चाहिन्छ। र मात्रै तपाईँले 2 देखि 3 वर्षमा घर बनाउन सक्नुहुन्छ। नभए तपाईँले 50,000 भयो भने त्यो 5 वर्ष लाग्छ, 25,000 भयो भने 7 वर्ष लाग्छ, 10,000 मात्रै भयो भनेदेखि 10 वर्ष लाग्छ। तर लाखौं जनशक्ति उत्पादन गरी सबै सम्पदाको पुनर्निर्माण कार्य सम्पन्न गर्न त्यति सहज भने छैन। यो कार्यमा सहजीकरण गर्ने काम गैर सरकारी संस्थाहरूले गरिरहेका छन्। हेल्बेटा स्विस एन्टर कोअपरेसनले सरकारी नीति र कार्यक्रमलाई नै सहयोग पुग्ने गरे झण्डै 3000 व्यक्तिलाई सुरक्षित निर्माण सम्बन्धी तालिम दिने लक्ष्यका साथ आफ्ना कार्यक्रमहरू अघि बढाइरहेको छ। भूकम्पपछि चाहिँ हामीले अलिकति भूकम्प प्रभावित जिल्लाहरूमा धेरै घरहरू पनि भत्के, विद्यालयहरू भत्के। त्यो भत्किसकेपछि यो भूकम्प प्रतिरोधी प्रविधिमा काम गर्ने खास गरी म्यासन र कन्स्ट्रक्सन कार्पेन्टरहरू उत्पादन गर्नुपर्छ भन्ने त्यो सोचले चाहिँ हामीले कार्यक्रम सुरु गरेका छौँ। र अहिले 3000 युवाहरूलाई हामीले 6 वटा जिल्ला रामेछाप, ओखलढुङ्गा, सिन्धुपाल्चोक, दोलखा, धादिङ र गोर्खा यसमा चाहिँ तालिम चलाइराखेका छौँ। र यो फन्डले चाहिँ प्राइभेट कम्पनीहरू मार्फत तालिम प्रदायक संस्थाहरू मार्फत चाहिँ हामीले कार्यक्रमहरू लागू गर्दै आएको अवस्था छ। र आजको दिनसम्म हेर्दाखेरि 1195 जनाले तालिम पाइसके र 490 जनाको तालिम चाहिँ सिन्धुपाल्चोकमा गइराखेको छ। तालिम दिँदै घर निर्माण गर्दै जाने विधि अवलम्बन गर्ने योजना बनाएको हेल्बेटासले तालिम सम्पन्न हुँदा कम्तीमा 3000 डकर्मीको घर पनि सँगै निर्माण सम्पन्न गर्ने योजना बनाएको छ। हेल्बेटासले चाहिँ अब हाम्रो अहिलेको नेपाल सरकार र स्विस सरकारको ले हेल्बेटासलाई एउटा जिम्मा के दिएको छ भने 3000 मान्छेलाई तपाईहरुले यो सिकर्मी डकर्मी प्लम्बिङको तालिम दिएर यो कसरी तालिम दिँदै घर बनाउँदै, कसरी तालिम दिँदै प्लम्बिङ सिकाउँदै, कसरी तालिम दिँदै धाराहरू फिटिङ गर्दै, कसरी तालिम दिँदै यो फलाम जोड्दै गर्न सकिन्छ। तपाईहरुले यो इन्टर्नशिप भन्छ नि मेडिकलमा हैन, डाक्टरहरूले इन्टर्नशिप गर्ने भन्छ नि लास्ट इयरमा, त्यस्तै इन्टर्नशिपको तरिकाले
सम्बन्धित घर बनाउने घर धनीलाई अथवा जो इन्ट्रेस्टेड युवा युवतीहरूलाई जो डकर्मी सिकर्मी प्लम्बिङ इलेक्ट्रिसियनमा जान चाहन्छ पेसामा जान चाहन्छ त्यसका लागि तालिम दिँदै घर बनाउँदै तालिम दिँदै धारा फिटिङ गर्दै तालिम दिँदै ग्रिल ठोक्दै गर्ने तालिम कसरी दिनुपर्छ त्यो तालिम दिएर तपाईहरुले त्यो एउटा पद्धति निर्माण गरिदिनुहोस् भनेर 3000 मान्छेलाई तालिम दिनको लागि स्विस सरकार र नेपाल सरकारले हेलबेटासलाई जिम्मा दिएको छ। त्यो हामीले सुरु गरिसकेका छौं। सुरु गर्दा गर्दै हामीलाई अनुभव के भयो भन्दाखेरि 50 दिनको तालिम सिटिबिटी को करिकुला अनुसार 50 दिनको तालिममा यो भूकम्प प्रतिरोधक घर बनाउन सकिँदो रहेछ 50 दिनमा। 50 दिनमा 5 जना मान्छे लाग्दाखेरि अब कमसेकम एउटा घर बन्द रहेछ। हामीले 10 जनाको ग्रुप बनाएर चाहिँ तालिम दिएका छौं। 5 जनाले एउटा घर बनाउँछ, 5 जनाले अर्को घर बनाउँछ, 2 जना इन्स्ट्रक्टर हुन्छन् त्यसमा, हैन। अब तपाईले चाहिँ नि डीपीसी देखि लिएर छाना हाल्ने बेलासम्ममा हैन के हुँदो रहेछ त भन्दाखेरि 50 दिनमा तालिम सिद्धिएका दिन धुरी पनि सिद्धिन्छ। हेलबेटासले जस्तै अन्य सरकारी गैर सरकारी निकायले पनि पुनर्निर्माणमा सहयोगको हात अगाडि बढाउने प्रयत्न गरिरहेका छन्। पुनर्निर्माणमा सघाउन चाहने सबै क्षेत्र र समुदायको एकीकृत पहल र सरकारी समन्वयमा पुनर्निर्माण अभियान सञ्चालन गर्न सकिए वर्तमान चुनौती सहजै पूरा गर्न सकिने देखिन्छ। हामी एउटा सानो संस्था हो, सानो परियोजनाले पाइलोटिङ गर्दाखेरि अहिले 6 वटा जिल्लामा, त्यो पनि नेपाल सरकारको शिक्षा मन्त्रालय, त्यसपछि सिटिबिटी, अर्थ मन्त्रालय अनि डियुडिबिसीसँग समन्वय गरेर हामी त्यो 6 वटा जिल्लामा गएको हो र 6 वटा जिल्लाका अहिलेसम्म 47 वटा गाविसमा हामी काम गरिरहेका छौं र त्यसलाई बढाउनको लागि डिएफआइडीसँग एसटिसीसँग हामी छलफल पनि गरिरहेका छौं। त्यसले गर्दाखेरि हामी सबै जिल्लामा पुग्न नसके पनि अरु एजेन्सीहरूलाई पनि हामीले आफूले गरेको कामहरू शेयर गर्न हामी तयार छौं र त्यसरी गर्नुपर्छ जस्तो लाग्छ। किनभने हेलबेटासले फेरि सबै जिल्लामा जानलाई सम्भव नहुनु पनि सक्छ। यी आशा लाग्दा भनाई र कार्यक्रमहरूले कार्यरूप पाउन सक्ने हो भने भूकम्पीय पुनर्निर्माणमा देखिएका चुनौतीहरू पार गर्न सकिने देखिन्छ। सँगै भूकम्प विस्थापितहरूको आफ्नै नयाँ घरमा फर्कने सपना पनि छिट्टै पूरा हुने अवस्थाको सृजना हुन सक्छ। आजको कार्यक्रममा हामीले दलित समावेशीकरणका बारेमा तयार पारेको रिपोर्ट, जलवायु अनुकूलन सम्बन्धी सामग्री र पुनर्निर्माणको चुनौती र अवसर बारेको रिपोर्ट लगायतका सामग्री प्रस्तुत गर्यौं। यिनै विषयवस्तुका साथ आजको कार्यक्रमको समय सकिएको छ। हाम्रो कार्यक्रम तपाईलाई कस्तो लाग्छ? सल्लाह र सुझावका लागि यो स्क्रिनमा लेखिएको ठेगानामा सम्पर्क गर्नुहोला। तपाई हामीलाई युट्युब, फेसबुक र ट्विटरमा पनि भेट्न सक्नुहुन्छ। अर्को हप्ता नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौं। आजलाई जनचासो युनिट बिदा माग्दछ। नमस्कार।